नमस्ते सबैजनालाई। यो महामारीको सेकेन्ड म्युटेन्ट भन्छ, यो शक्तिशाली अहिलेको यो महामारीलाई जित्नको निमित्त हामीले धेरै उपायहरू गरिरहेछौँ। कसैले गुर्जो खाने भन्छ, कसैले अदुवा खाने भन्छ, कसैले के भन्छ, बेसार खाने भन्छ, हैन। सबैले आफ्नो आफ्नो तर्फबाट जानेका कुराहरू गरिरहेका छन्। तर योगको साधनामा लाग्दाखेरि योगबाट प्राप्त गर्न सकिने शक्ति, जुन आन्तरिक शक्ति छ, रोग प्रतिरोधात्मक शक्ति छ, त्यसको बढोत्तरी गर्नको निमित्त गरिने हामीसँग 9-10वटा आसनहरू छन्। ती आसनहरू गरेर फोक्सोलाई फुलाउने र छातीमा भएको जुन रोगसँग लड्न सक्ने शक्ति छ, त्यो शक्तिलाई उजागर गर्ने हामीहरू प्रयास गर्छौँ। ती मध्येमा सबैभन्दा पहिला छ भुजङ्ग आसन। अब हामी यो कोरोनाको शक्तिसँग लड्नको निमित्त त्योभन्दा शक्तिशाली अवस्था यो शरीरलाई बनाउनको निमित्त हामीले प्रयास गर्दैछौँ। त्यसको निमित्त हामी धेरै नयाँ हुनुहुन्छ भने उहाँहरूले बिस्तारै गर्नुहोला। जो सधैँ गरिरहनुहुन्छ उहाँहरूले यसलाई चाहिँ दोहोऱ्याउनु होला। आउनुहोस्, पहिला चाहिँ हाम्रो यो भुजङ्ग आसन। भुजङ्ग आसन गर्यो भने तपाईँको यो छातीको भाग फुल्ने गर्छ है। यसलाई यसरी श्वास लामो लिएर पहिला हामी अर्धभुजङ्ग आसन गर्छौँ। छातीको सँगै हत्केलालाई भुइँमा राख्ने अनि यो हातलाई यसरी जोड्ने, शरीरसँग जोडेको हुनुपर्छ। कसैले यसरी गर्छ, यो फुकाएर नगर्नु होला। यसलाई यसरी गर्नुहोस् र माथि हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4 5 6 7 8 9 10। अब हामी गर्छौँ पूर्ण भुजङ्ग आसन। पूरा उठाउने, पूरा 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै जानु, श्वास हाल्दै। फेरि 1 2 3 4 5 6 7 8 9 10। अब सलभ आसन गर्छौँ यसको साथसाथमा। आउनुहोस्, हामी यो दुईटा हातलाई हामी यो साप्रा मुनि राख्छौँ। दाहिने खुट्टालाई उठाउँछौँ लामो श्वास लिँदै। 1 2 3 4 5 6 7 8 9 10। देब्रे खुट्टा उचाल्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै खुट्टालाई सँगै उचाल्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब यसको अर्को रूप पनि छ। दुईटा हातलाई यसरी जोड्ने अनि छातीलाई उचाल्ने। 1 2 3 4 5 6 7 8 9 10। हातलाई अगाडि लगेर पनि गर्न सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब हामी गर्छौँ योग मुद्रा आसन। योग मुद्रा आसनमा हामी सक्नेले यो के भन्छ पद्मासनमा बस्ने, सक्नेले पद्मासनमा बस्ने, नसक्नेले सुखासनमा बसेर पनि गर्न सकिन्छ है हजुर। सक्नेले पद्मासनमा बसौँ र यो दुईटा हातलाई यो नाभिमा राखेर पहिला देब्रे हात राख्नुहोस्, त्यो माथि अर्को हात राखेर अनि निधारले भुइँमा छुने। सक्नुहुन्छ चिउँदोले भुइँमा छुनुहोस्, अगाडि हेर्नुहोस्। सक्नुहुन्न निधारले भुइँमा छुनुहोस्। त्यो पनि सक्नुहुन्न भने सिधा अगाडि बसेर मात्रै थोरै निहुरेर मात्रै बस्नुहोस् है हजुर।
1 2 3 4 5 6 7 8 9 10। अब यसलाई अर्को तरिकाबाट पनि गर्न मिल्छ। यो हातलाई पछाडिबाट यसरी समाउनु होला र दायाँतिर श्वासलाई फाल्दै, पहिला श्वास लिने अनि श्वासलाई फाल्दै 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 जमिनमा टेकाउने निधारलाई। सकिन्छ भने, सकिन्न भने यतिकै राख्ने। हेर्नु 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै आउने। अब फेरि श्वास फाल्दै देब्रेतिर 1 2 3 4 5 6 7 8 9 10। अब यसरी नै अगाडि 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै। अब हामी यो योग मुद्रासन पनि भयो, शशकासन पनि भयो, गोमुखासन गर्छौँ। चेस्टलाई फुलाउने, फोक्सोलाई फुलाउने। जति पनि हामी आसनहरू गरिरहेछौँ फोक्सोलाई फुलाउने। यसरी शरीरलाई यो देब्रे खुट्टालाई पहिला मोड्नुहोस् हैन, अनि दाहिने खुट्टालाई त्यो माथि राख्नुहोस् है। यो गाईको मुख जस्तो हुन्छ, गाईको मुख जस्तो बनाएर बस्ने। अनि यो दाहिने खुट्टा माथिबाट गएको छ, दाहिने हातलाई माथिबाट लाने, देब्रे हातलाई तलबाट लगेर दुईटा हत्केलाहरू औँलाहरू जोड्ने है, लक गर्ने। सकिन्छ, सकिन्न, जतिसम्म सकिन्छ त्यति मात्रै गर्ने। थोरै माथि हेर्ने, लामो सास लिने। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ हाम्रो महामारीको अवस्थामा हामीले गर्नै पर्ने आसनहरू यो चाहिँ। अब देब्रे खुट्टा माथिबाट आयो है, देब्रे खुट्टा माथिबाट आछ, देब्रे हात माथिबाट 1 2 3 4 5 6 7 8 9 10। गौमुखासन यसरी गरिन्छ। अब हामी गर्छौँ उत्तान पादासन। यसमा चाहिँ हामी यसरी सुत्छौँ ढाडको बलमा, ढाडलाई भुइँमा टेकाएर सुत्छौँ र यो हत्केलालाई खोलेर जमिनमा टेकाउँछौँ। अनि यो खुट्टालाई सिधा गरेर 25-30 डिग्री, त्योभन्दा माथि नलानु होला, जसले गर्दाखेरि हाम्रो मेटाबोलिजमले चाहिँ प्रभावित गरोस्, हाम्रो आमाशयलाई यसले प्रभावित गरोस्, अग्नाशयलाई यसले प्रभावित गरोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। उत्तान पादासन। त्यस्तै गरेर अब हामी गर्छौँ नौकासन। नौकासनमा हामी यो शरीरलाई यसरी सुताउँछौँ अनि खुट्टालाई माथि ल्याउँछौँ अनि बिस्तारै शरीरलाई पनि माथि ल्याएर यसरी बस्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब दुईटा घुँडालाई च्यापेर थोरै माथि हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब हामी गर्छौँ सेतुबन्ध आसन। सेतुबन्ध आसन यसलाई पनि यसरी गरौँ। दुईटा खुट्टालाई खुम्च्याउने अनि हातलाई जमिनमा टेकाउने अनि यो भुँडीको भागलाई माथि उठाउने है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यसरी हामी धेरै बेरसम्म बस्ने, 1 मिनट 2 मिनटसम्म बस्ने हो भने चाहिँ हातलाई स्ट्यान्ड बनाएर हामी बस्न सक्छौँ।
यसरी हातलाई राखेर बस्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब दाहिने खुट्टालाई यसरी माथि उठाएर राख्न पनि सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10। देब्रे खुट्टा 1 2 3 4 5 6 7 8 9 10। यसरी हामी सेतुबन्ध आसनलाई गर्न सक्छौँ। अब अर्को छ सेतु आसन। सेतु आसन मात्र गर्दाखेरि चाहिँ यो शरीरलाई यसरी ल्याएर यसरी राख्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। लामो श्वास लिनुहोस्, लामो श्वास फाल्नुहोस्। अब यसपछि हामी गर्छौँ मण्डुकासन। वज्रासनमा बस्नुहोस् र दुईटा हातलाई हत्केलालाई मुठी पार्ने, बुढी औँलालाई भित्र राखेर र यसरी जोड्नु होला है हजुर। अनि नाइटोको दायाँ बायाँ यो भाग, बुढी औँलाको भाग पर्ने गरेर हामी यसलाई थिच्छौँ र पुरा श्वास फाल्छौँ। अगाडि हेर्दै हेर्दै झुक्छौँ। 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै लिँदै पछाडि आउने। फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई अर्को तरिकाबाट पहिला देब्रे हात राख्नुहोस् अनि दाहिने हातले थिच्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4 5 6 7 8 9 10। अब आउनुहोस् शशका आसन गरौँ। श्वास फाल्दै हातलाई तन्काउँदै तन्काउँदै निधारले भुइँमा छाउने। 1 2 3 4 5 6 7 8 9 10। यो बेलामा हामी श्वासलाई पुरा फालेको हुन्छ। श्वासलाई लिँदै फेरि यथास्थितिमा आउने। फेरि एकचोटि गरौँ। श्वासलाई लियो, अब श्वासलाई पुरा फाल्दै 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 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै यो शशकासन गरियो। अब हामी गर्छौँ अर्को सर्वाङ्ग आसन है। सर्वाङ्ग आसन। सर्वाङ्ग आसन गर्दाखेरि हामी शरीरलाई उत्तानो पारेर सुताउँछौँ र यो खुट्टालाई माथि लगेर यसरी राख्छौँ र दुईटा हातले ढाडमा सपोर्ट दिन्छौँ है। यसरी हामी नयाँ नयाँमा यसरी गर्छौँ र धेरै समय प्र्याक्टिस भइसकेकाहरूले चाहिँ हातलाई यसरी भुइँमा राखेर पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै घुँडालाई खुम्च्याउने अनि बिस्तारै खुट्टालाई तल हाल्ने। यसरी आसनहरू गरिसकेपछि अब हामीले यसमा मलासनलाई जोड्छौँ। मलासनलाई हामी यसरी जोड्छौँ। यसरी बस्ने। एकछिन नर्मल ब्रिदिङ गर्ने। ल यति गरिसकेपछि
अब अन्तिममा एउटा उष्ट्रासन हामी यसमा जोड्छौँ। उष्ट्रासन गर्दाखेरि घुँडाले भुइँमा टेक्ने, शरीरलाई, अनि हामी दुईटा हातलाई यसरी माथि ल्याएर श्वास लिँदै अनि श्वास फाल्दै पछाडि लगेर यसरी यसरी गरे पनि हुन्छ है। पहिला दाहिने हातले कुर्कुच्चामा टेकेर अनि देब्रे हातलाई घुमाउँदै लगेर देब्रे कुर्कुच्चामा समाउँदा पनि हुन्छ, अथवा पहिला देब्रे कुर्कुच्चामा देब्रे हातले समाएर अनि दाहिने हातले दाहिने कुर्कुच्चामा समाएर हिपलाई अगाडि धकेल्ने हो है। हिपलाई अगाडि धकेल्ने, छातीलाई लामो श्वास लिँदै लामो श्वास फाल्ने, छातीलाई फुलाउने हो। आउनुहोस् सुरु गरौँ। दाहिने हातले दाहिने कुर्कुच्चा समाउँछु, देब्रे हात यसरी घुमाउँदै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी गर्न सक्छौँ। यसको भ्यारिएसनमा चाहिँ हामी यसलाई यसरी देब्रे हातलाई सिधा राखेर पनि गर्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 त्यस्तै गरेर देब्रे हातले देब्रे कुर्कुच्चामा समाउने, दाहिने हातलाई सिधा राख्ने। 1 2 3 4 5 6 7 8 9 10 यसरी हामी छातीलाई र हामी आमाशय अग्नाशय नाभिभित्रको अर्ग्यानहरूलाई हामीले बलियो बनायौँ। यो दुईटा यो यत्रो आसनहरू गर्नुको तात्पर्य के भने हामीले चाहिँ यो हाम्रो आमाशय र छातीलाई खोल्ने काम गर्यौँ, एनर्जाइज गर्ने काम गर्यौँ र त्यहाँ भएका जुन रोग प्रतिरोधात्मक शक्ति छ त्यसलाई उजागर गर्ने काम गर्यौँ। अब यससँग हामी प्राणायामहरू जोड्छौँ। आउनुहोस्, पहिला सुरु हामी गर्छौँ भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम हामी गर्छौँ। यसलाई जम्मा के भन्छ 5 मिनट लगाएर गर्छौँ र भस्त्रिकाको मैले 5-6 प्रकारले गर्ने गर्छु। त्यो आज म हजुरहरूसँग सेयर गर्छु। हामीले आसनहरू गऱ्यौँ, सूक्ष्म व्यायामहरू गऱ्यौँ, हामीले शक्ति सञ्चालनका क्रियाहरू गऱ्यौँ, अन्य आसनहरू पनि त्यसमा मिसाएर गऱ्यौँ। अब हामी प्राणायामतिर जान्छौँ। आउनुहोस्, हामी लामो श्वास लियौँ, लामो श्वास फालौँ। हातका औँलाहरू ज्ञान मुद्रा ध्यान मुद्रामा घुँडामाथि थपक्क राखेर ढाडलाई गर्दनलाई सिधा गरेर छातीलाई फुलाउने र सम्पूर्ण श्वासहरूलाई छातीमा जम्मा गर्ने, जसको कारणले छाती फुल्छ अनि छाती नै फेरि खुम्चिँदै जान्छ। श्वासलाई फाल्दाखेरि छाती खुम्चिँदै जान्छ। आउनुहोस्, हामी सुरु गर्छौँ। लामो श्वास लिनुहोस्। आँखा बन्द गरेर गर्नुहोला। भस्त्रिका प्राणायाम गर्दाखेरि हाम्रो छातीभित्र भएको फोक्सो, जसमा 7 करोड 28 लाखवटा छिद्रहरू छन्, जहाँ अक्सिजनलाई स्टोर गरेर राख्ने गरिन्छ, जसले यी प्राणायामका साधनहरू गर्दैनन् ती मानिसहरूका जम्मा लगभग 2 करोड जति छिद्रहरू मात्रै खुलेका हुन्छन् है, जसले गर्दाखेरि उहाँहरूमा चाहिँ छिटो सङ्क्रमणका कुराहरू हुने गर्दछ। तर जसले चाहिँ यो प्राणायामलाई गर्दछ उसका ती सम्पूर्ण छिद्रहरू खुल्छन् र फुक्न पनि फुक्छन्, जसको कारणले हामीले लामो गरेर लिएका श्वासबाट छुट्याएर प्राप्त भएका अक्सिजनका कणहरू धेरैभन्दा धेरै मात्रामा फोक्सोमा सङ्ग्रहित हुने गर्दछ, जसको कारणले हाम्रो शरीरमा आवश्यक परेको स्थानहरूमा ती अक्सिजन रगतको माध्यमद्वारा शरीरमा पुर्याउने गर्दछ। त्यसैले लामो गहिरो श्वास यसको अनिवार्यता हो र आँखा बन्द गरेर ध्यानपूर्वक गर्ने हो भने यसले एकाग्रताको पनि जग हाल्ने गर्दछ।
सुरुवात गराउने गर्दछ। त्यसैले मस्त भएर ध्यान दिएर असाध्य आनन्दका साथमा यसलाई गर्दै जाने हो। लामो गहिरो श्वास लिनुहोस्, लामो गहिरो श्वास फाल्नुहोस्। केही गाह्रो छैन। लिइरहेको श्वासलाई थोरै समय बढाउने हो, 2 सेकेन्ड बढाउने, 5 सेकेन्ड बढाउने, जति सक्नुहुन्छ बढाउने र फाल्दाखेरि त्योभन्दा 1 सेकेन्ड बढी लगाएर, आधा सेकेन्ड बढी लगाएर भए पनि श्वास फाल्दाखेरि बढी समय लगाएर फाल्नुहोस्, जसले गर्दाखेरि तपाईको छातीमा हुन सक्ने कुनै पनि प्रकारका संक्रमणहरू, सरुवा रोगका कुराहरू, कुनै पनि प्रकारका रोगहरू, एलर्जीका रोगहरू लाग्न दिँदैनन्। काँटी सफा रहन्छ, रुद्रघण्टी सफा रहन्छ, नासिकाका पाल, नासिकाका नलीहरू सफा रहन्छन्। त्यस्तै गरेर फोक्सोसम्म आएका ती श्वास नलीहरू शुद्ध रहन्छन्, सफा रहन्छन्, जसको कारणले ती कुनै पनि अवरोधहरू त्यहाँ आउन दिँदैनन् र सम्पूर्ण त्यहाँ रहेका जीवित सेलहरूमा शक्ति प्रवर्धन गर्दछन् र रोगहरूलाई निर्मूल गर्ने प्रयत्न गर्दछन्। त्यसैले लामो गहिरो श्वास यसको अनिवार्यता हो। गर्दै जानुस्। अब जम्मा 1 मिनट बाँकी छ। विश्राम गर्नुहोस्। आँखालाई बन्द गरिराख्नुहोस्। हामीले लिएका श्वासहरू, फालेका श्वासहरूलाई एकैछिन अनुभूति गर्नुहोस् अनि बिस्तारै आँखालाई खोल्नुहोस्। ओम प्राणाय नमः। सर्वमेदं वसियो भूतः सर्वोच्चैश्वरो यस्मिन् सर्वप्रतिष्ठितम्। प्राणको नमन होस्। अब यसलाई अर्को तरिकाबाट गर्ने। जसरी फलामका डल्लाहरूलाई आगोमा सेक्दाखेरि जुन आगोमा शक्ति प्रवर्धन गर्ने जुन एउटा यन्त्र हुन्छ, त्यो यन्त्रद्वारा जुन छालाको बनाइया हुन्छ, जनावरको छालाको बनाइया हुन्छ, त्यसबाट जसरी चाहिँ हावा फालिन्छ नि, त्यस्तै गरेर हावा लिने र हावा फाल्ने काम हामी गर्छौँ नाकबाट। है हजुर, आउनुहोस्। विश्राम गर्नुहोस्। आँखा बन्द गरिराख्नुहोस्। हामीले गरेका यस भस्त्रिका प्राणायामको अनुभवलाई निहाल्नुहोस्।
बिस्तारै आँखा खोल्नुहोस्। आनन्दको अनुभूति हुन्छ। शरीरमा विभिन्न खालका तरङ्गहरू प्रवाहित भएको हामी अनुभूति गर्न सक्छौँ। अब यसको साथमा हामी यही भस्त्रिका प्राणायामलाई 10 चोटि मात्रै गर्छौँ। थोरै हातलाई नमस्कार राख्नुहोस्, नमस्कार भावमा, अनि श्वासलाई लिँदै कतिसम्म सक्नुहुन्छ पछाडि लैजानुहोस् हातलाई। 1 2 3 4 5 6 7 8 9 10। फेरि स्टोर गरेर राख्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि 1 2 3 4 5 6 7 8 9 10। श्वास फाल्दै फेरि एकचोटि गरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तमा फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब हामी मुट्ठी बन्द गरेर यसरी जोडेर पनि गर्छौं। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आँखा बन्द गरिराख्नुहोस्, विश्राम गर्नुहोस्। ओम प्राणाय नमः। सर्वविदं वसेयो बुद्धः सर्वोच्चै सर्वयस्मिन् सर्वप्रतिष्ठितम्। ओम तत्सत्नारायण शिवम हरि ओम। आउनुहोस्, अब हामी यसलाई फोक्सोलाई हामी होरिजेन्टली फुकायौं, छातीलाई हामी होरिजेन्टली फुकायौं। अब यसलाई के गर्ने भन्दाखेरि यसरी फुकाउने, भर्टिकली फुकाउने है हजुर। मुट्ठी पारेर साफ्रामा हातहरुलाई राख्नुहोस् अनि श्वासलाई लिँदै माथि लानुहोस्, हत्केला फुकाउनुहोस् अनि श्वास फाल्दै मुट्ठी बनाउनुहोस्। विश्राम गर्नुहोस्, आँखालाई बन्द गरिराख्नुहोस्। शरीरमा तरङ्गहरू आइरहेका छन्, ती तरङ्गहरूलाई अनुभूति गर्नुहोस्। मनको आँखाले अनुभव गर्नुहोस्। शरीरका सम्पूर्ण भागहरूले लामो श्वास लिनुहोस्, लामो श्वास फाल्नुहोस्। बिस्तारै आँखालाई खोल्नुहोस्। हामी अहिले के गर्दैछौँ भन्दा यो फोक्सोलाई बलियो बनाउने काम गर्दैछौँ। छातीमा रहेका जीवित सेलहरूमा रहेको जुन रोग प्रतिरोधात्मक शक्ति छ त्यसलाई पनि हामी ऊर्जा प्रदान गर्दैछौँ। अब हामी लामो गहिरो श्वास लिन्छौँ। त्यो लामो गहिरो श्वासलाई हामी छातीमा एकैछिन अड्याएर राख्छौँ। मनमनै हामी 10 सम्म गन्छौँ।
उच्च रक्तचाप भएकाहरूले नगर्नुहोला, श्वासलाई लिएर फाल्दिहाल्नुहोला है। मुटुका रोगीहरूले पनि स्टोर गरेर नराख्नुहोला, त्यसलाई फाल्दिहाल्नुहोला है। सुरुमा गरिए अनुसार नै गर्नुहोला। जसको रक्तचाप नर्मल छ उहाँहरूले मात्रै 10 सम्म गनेर गर्नुहोस्, सक्नुहुन्छ भने 20 सम्म गर्न सक्नुहुन्छ। फाल्दाखेरि चाहिँ तपाईहरूले के अरे 10 चोटि लामो फालेर 10 चोटिसम्म मात्रै गर्नुहोला है हजुर। यसलाई आउनुहोस्, यो म बसेको चाहिँ यो अर्धसिद्ध आसन हो है हजुर। तपाईहरूलाई जेमा मनपर्छ त्यसरी बस्नुहोस्। यो सुखा आसनमा बसेर गर्नुभयो भने हुन्छ, के भन्छ पद्मा आसनमा बसेर गर्नुभयो पनि हुन्छ, वज्र आसनमा बसेर गर्नुभयो भने हुन्छ। यसरी बस्न नसक्नेहरू कुर्सीमा बसेर पनि गर्न सक्नुहुन्छ यसलाई है हजुर। आउनुहोस्, हामीले यो देशमा रहेका र यो देशभन्दा अन्यत्र देशहरूमा रहेका हाम्रा नेपाली मूलका सम्पूर्ण मित्रहरूमा म हार्दिक स्वागत गर्दै अभिनन्दन गर्दै यो के भन्छ कोरोनाको महामारी विरुद्ध आफूले आफूलाई कसरी तयारी गर्ने र त्यो अवस्थामा राख्ने जुन अवस्थामा कोरोनाले आक्रमण गर्दाखेरि पनि त्यसलाई सहजैसँग जित्न सकोस्, त्यो हिसाबले आफूले आफूलाई यो शरीरलाई स्थापित गर्नु छ भन्ने मनस्थितिका साथ यसलाई गर्नुहोस्। आउनुहोस्, र जसले चाहिँ उच्च रक्तचापलाई औषधि सेवन गरेर चाहिँ नियन्त्रणमा लिनु भएको छ उहाँहरूले 2, 3, 4 सम्म मात्रै गरेर गर्न सक्नुहुन्छ है हजुर। आउनुहोस्, सुरु गरौँ। लामो गहिरो श्वास लिनुहोस्, छातीलाई फुलाउनुहोस्। अब गन्ने हो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब श्वासलाई फाल्ने, जिउँदोलाई छातीमा लगेर जोड्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब फेरि लामो श्वास लिने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब फेरि श्वासलाई फाल्ने, जिउँदोलाई छातीमा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 20 पटक हामी गर्छौँ। आउनुहोस्, मनमा नै गरेर गर्नुहोला है हजुर। उच्च रक्तचाप भएका व्यक्तिहरूले नरोक्ने, मुटुका रोगीहरूले श्वासलाई नरोक्ने, फाल्दाखेरि पनि नरोक्ने, लिँदाखेरि पनि नरोक्ने है हजुर। मेरो एकदम विनम्र अनुरोध छ। आउनुहोस्, सुरु गरौँ।
विश्राम गर्नुस्। आँखालाई बन्द गरिराख्नुस्। हामीले गरेका यो कुम्भक विधिद्वारा गरिएका यी भस्त्रिका प्राणायामलाई हामी स्मरण गर्छौं। ओम जय होस्। वास्तवमा प्राणायाम भनेकै श्वासको जुन निरन्तरता छ त्यसमा एकैछिन विच्छेद हुनुलाई भन्छ। के भन्छ? तस्मिन् सति श्वास प्रश्वास योर्गति विच्छेदः प्राणायाम भनेको हामीले अष्टाङ्ग योगको जुन सन्दर्भ छ त्यसमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि छन्। यम नियम र आसनमा हामीले पूर्णता प्राप्त गरिसकेपछि जुन हामी प्राणायाम गर्छौं यो श्वासको आवत र जावतको जुन अवस्था छ त्यो आवत र जावतको अवस्थामा हामीले केही क्षण विच्छेद गरेर राखेर फेरि श्वास लिने अथवा फाल्ने गर्यौं भने मात्रै त्यसलाई प्राणायामको रूपमा अर्थाइएको छ। त्यसकारण हामी जब लामो श्वास लिन्छौं लामो श्वास फाल्छौं त्यो चाहिँ प्राणायाम गर्नको निमित्त यो शरीरलाई मनलाई बुद्धिलाई रेडी गरेको अवस्था हो भन्ने मलाई लाग्छ। त्यसकारण जहिले पनि प्राणायाम गर्दाखेरि श्वास र प्रश्वासको जुन छ त्यसमा थोरै कुम्भक लगाउने प्रयत्न गर्नुहोला। अब हामी यही भस्त्रिका प्राणायामलाई अघि छातीमा राख्यौं। अब हामी भुँडीमा लगेर राख्छौं र भुँडीमा लगेर राखेर हामी अघि जस्तै कुम्भक गर्छौं र मनमा नै 10 चोटि गन्छौं। तर मैले गन्दाखेरि 20 सम्म गने। श्वास लिएर श्वास लिइसकेपछि मैले 20 सम्म गन्छु र श्वास फालिसकेपछि मैले चाहिँ के गर्छु 10 सम्म गर्ने गर्छु। आउनुस् हामी सुरु गर्छौं। लामो गहिरो श्वास लिनुहोस् र भुँडीमा टन्न फुलाउनुस् भुँडीलाई है हजुर। र कुम्भक एकैछिन रोक्ने काम पनि गर्नुहोला। अघि जस्तै प्रिकसन के भन्दाखेरि हाई ब्लड प्रेसरले श्वासलाई नरोक्नु होला। भुँडीमा श्वास लानासाथ फाल्नु होला अनि फेरि फालिसकेपछि लिइहाल्नु होला, रोकेर नराख्नु होला है हजुर। मुटुका रोगी र हाई ब्लड प्रेसर वालाले। आउनुस् सुरु गरौँ।
विश्राम गर्नुहोस्। हाम्रो शरीरभरि अक्सिजनको लहर फैलिएको छ। यसको प्रभाव मस्तिष्कमा पनि परेको छ। मस्तिष्क झम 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 भएर आइरहेको छ। कसैलाई रिङ्गटा पनि लाग्न सक्छ। रिङ्गटा लागेछ भने सुत्दिनुहोस्, शवासनमा बस्नुहोस्। एकैछिन आँखा बन्द गरेर राख्नुहोस्। विश्राम अवस्थामा लामो श्वास लिनुहोस्, लामो श्वास फाल्नुहोस्। अहिले हामीले श्वास लिएको श्वासलाई भुँडीमा मात्रै राख्यौं, छातीमा राखेनौं। अब हामी छातीमा पनि राख्छौं, भुँडीमा पनि राख्छौं। कसरी थाहा पाउने त भन्दाखेरि एउटा हातलाई भुँडीमा राख्नुहोस्, एउटा हातलाई छातीमा राख्नुहोस् र लामो श्वास छातीदेखि भुँडीसम्म लैजानुहोस्। अघि जस्तै कुम्भ गरेर गर्नुहोला। विश्राम गर्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास फाल्नुहोस्। आँखा बन्द गरिराख्नु होला। यो भयो भस्त्रिका प्राणायामका अंशहरू। अब हामी भस्त्रिकापछि यो के भन्छ कोभिडलाई मात्रै दृष्टिगत गरेर हामीले प्राणायामहरू गरेका छौं यो सेसनमा चाहिँ। त्यसैले अब कपालभाती क्रिया, कपालभाती प्राणायाम यो चाहिँ हामी शरीरको अवस्था हेरेर हामी के भन्छ 5 मिनेटबाट यसलाई 15 मिनेटसम्म गर्छौं र चिसो शरीर भएका अथवा के भन्छ कफ प्रकृतिको शरीर भएका व्यक्तिहरूले चाहिँ यसलाई आधा घण्टासम्म गर्न सक्नुहुन्छ। र यो कपालभाती को मुख्य उद्देश्य भनेको चाहिँ यो शुद्धिकरणको निमित्त गरिने हो, शरीरको शुद्धिकरणको निमित्त गरिने प्राणायाम हो। यसलाई क्रियाको रूपमा राखिएको छ योगका किताबहरूमा हेर्दाखेरि, तर स्वामी रामदेव गुरुज्यूबाट यसलाई चाहिँ प्राणायामको रूपमा स्थापित गर्नुभएको छ। त्यसैले हामी यसलाई प्राणायामको रूपमा गर्ने गर्छौं। आउनुहोस् यो कपालभाती क्रियालाई पनि हामी भुँडीलाई भित्र धकेल्दै नाकबाट श्वासलाई बाहिर फाल्दै गर्छौं। र यदि एकदमै नयाँ हुनुहुन्छ जसले कपालभाती क्रिया जान्नु भएको छैन भने हामीले टिभी हेर्दाखेरि यो के भन्छ टुथपेस्टको विज्ञापनलाई हेर्छौं। टुथपेस्टको विज्ञापनमा हातलाई यसरी राखेर गर्छ, गन्ध आछ कि आछैन भनेर थाहा पाउनलाई। त्यस्तै गरेर तपाईहरुले हातलाई त्यहाँ नराखिकन एकदमै नयाँ मान्छेहरुले चाहिँ के गर्नुस् भन्दाखेरि मुख खोलेर गर्नुस्। यो 8-10 चोटी गरिसकेपछि जुन मुखबाट फालिएको श्वास छ
मुखलाई बन्द गरेर त्यही श्वासलाई नाकबाट फाल्ने गर्नुहोस् र त्यसैलाई नै कपालभाति नामकरण गरिएको छ। र यो 1 सेकेन्डमा एकचोटि श्वासलाई फाल्ने। मुटुका रोगीहरू हुनुहुन्छ, उच्च रक्तचापका बिरामी हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ बिस्तारै गर्ने 2 सेकेन्ड 2.5 सेकेन्डमा एकचोटि फालेर श्वासलाई फालेर गर्नुपर्छ। र श्वासलाई लिने कुरालाई ध्यान नदिनु होला नयाँ साधकहरूले है। पुरानाले चाहिँ श्वासलाई लिँदाखेरि पनि कसरी लिएका छन्, श्वासलाई फाल्दाखेरि पनि कसरी फालेका छन्, सबै कुरालाई अनुभूति गर्दै गर्नुहोला। र नयाँ साधकहरूले चाहिँ श्वासलाई फाल्ने कुरालाई मात्रै ध्यान दिनु होला। आउनुहोस्, ढाडलाई सिधा, गर्दनलाई सिधा राख्नुहोस्। हातका औँलाहरूलाई ध्यान मुद्रा ज्ञान मुद्रामा राखेर गर्दनलाई सिधा, शिरलाई सिधा राखेर आँखा बन्द गर्दै गर्नुहोस्। आउनुहोस्, तपाईहरू कपालभाति क्रिया गर्दै गर्नुहोला। मैले चाहिँ यो खानेकुरा सम्बन्धी यो हाम्रो शरीरलाई के कुरा चाहिन्छ त त्यो बारेमा थोरै म ब्रिफिङ गर्छु। हाम्रो शरीरमा घट्न नहुने 4वटा रसायनहरू छन्। ती रसायनहरूमा भिटामिन सी, भिटामिन डी, भिटामिन B12 र जिंक मिनरल हो। भिटामिन सी तपाईहरु सबैलाई थाहा छ, यो अम्लीय पदार्थहरूमा हुने गर्दछ। जस्तो अमलामा हुन्छ, लेमनमा हुन्छ, कागतीमा हुन्छ, निबुवामा हुन्छ, भोगटेमा हुन्छ, गोलभेडामा हुन्छ, अम्बामा हुन्छ, त्यस्तै अब सुन्तलामा हुन्छ, मुन्तलामा हुन्छ हैन। यो धेरै यस्ता खालका फलफुलहरू जुन चाहिँ ईश्वरले प्रदान गर्नुभएको छ हाम्रो निमित्त, ती सम्पूर्ण फलफुलहरूमा यो रहेको हुन्छ। र 24 घण्टाको निमित्त कति खाने त भन्दाखेरि गोलभेडा खानुभयो भने 2टा गोलभेडा काँचो अथवा जुस बनाएर खाने, अम्बा खानुभयो भने 2टा अम्बा खाने, अमला खानुभयो भने 2टा अमला खाने, र लेमन खानुभयो भने, कागती खानुभयो भने एउटा कागती खाने, र अन्य अब मुन्तलाहरू भनियो, सुन्तलाहरू भनियो, ती चाहिँ 24 घण्टामा 2टा खाने गर्यो भने हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिन सी चाहिँ हामीलाई प्राप्त हुने गर्दछ। भिटामिन डी चाहिँ सूर्यको प्रकाशमा कपडा कम से कम कपडा लगाएर अथवा कट्टु एउटा लगाएर पुरुषहरूले, महिलाहरूले चाहिँ माथिको र त्यो के भन्छ कट्टु लगाएर छतमा अथवा के भन्छ बारदलीमा कम्तीमा पनि 15 मिनेटबाट आधी घण्टासम्म एउटा साइडमा एउटा घोप्टो परेर एउटा उतानो परेर कम्तीमा बस्नुपर्ने 15 मिनेट है, र धेरैमा आधी घण्टासम्म बस्नु होला। प्रत्येक बिहान म सधैँ बस्ने गर्छु। र घामको प्रकाश चाहिँ बिहानको सूर्य उदाएपछि 11 बजेसम्मको घामलाई चाहिँ उत्तम मानिएको छ। र हुन त घाम त सूर्यको प्रकाश नै हो, जतिखेर बसे पनि हुन्छ, त्यसमा कुनै उ छैन। तर पनि चर्को घाम गर्मी महिनामा हामीले सहन गर्न सक्दैनौँ। र बिहान चाहिँ वातावरण पनि शुद्ध हुन्छ। त्यो शुद्ध वातावरणमा घामको प्रकाशले कुनै पनि रासायनिक तत्त्वहरूलाई नल्याइकन मात्र घामको प्रकाश मात्रै हाम्रो शरीरमा प्रवेश गर्ने हुनाले बिहानको घामलाई उत्तम मानिएको छ। त्यस्तै गरेर जिंक मिनरल, यो जिंक मिनरल केमा पाउँछ भन्दा यो बदाम, यसको निमित्त सबैभन्दा उत्तम कुरा हो, उत्तम स्रोत हो बदाम है। त्यस्तै गरेर के भन्छ तिल भयो, अनि अन्डाको त्यो भित्रको भाग के भन्छ, अनि लसुन लाई चाहिँ राम्रो मानिएको छ। यसरी यो जिंक मिनरललाई हामीले चाहिँ के भन्छ परिपूर्ति गर्न सक्छौँ। र साथै यसमा यो मस्यौराहरू, गाभाहरूमा पनि हामीले चाहिँ जिंक मिनरल हामीले प्राप्त गर्छौँ। त्यस्तै गरेर भिटामिन B12 लाई चाहिँ मासु तथा दुधजन्य पदार्थ, अब आध्यात्मिक हिसाबले मासु खान हुँदैन र नेचुरोप्याथी अनुसार दूध लगायत दुधजन्य पदार्थहरू खान हुँदैन भनिएको छ। तर दुधजन्य पदार्थलाई चाहिँ आयुर्वेदमा मान्य मानिएको छ। जस्तो घिउको बारेमा वर्णन गरिएको छ। घिउमा चाहिँ घिउलाई के भनिएको छ भन्दाखेरि सक्छौ किनेर खाऊ, सक्दैनौ मागेर खाऊ, सक्दैनौ सापटी लिएर खाऊ,
त्यो पनि सक्दैन भने चोरेर पनि खाऊ भनेर घिउको चाहिँ महात्म्यलाई वर्णन गरिएको छ। त्यस कारणले घिउलाई चाहिँ हामीले चाहिँ खानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर भिटामिन B12 के भन्छ आलुमा पाइन्छ, गाजरमा पाइन्छ, मुलामा पाइन्छ, सलगममा पाइन्छ, तरुलमा पाइन्छ, जुन चाहिँ जमिन मुनिबाट हामीलाई प्राप्त हुन्छ। त्यस्तै गरेर गोलभेडा, गहुँको पिठो, हरियो साग, बदाम, ओखर, शुद्ध चामल भनेको आजभोलि त्यो चामलमा विभिन्न खालका त्यो सेन्टहरू राखेर त्यसमा लेपन गरेर त्यो बजारमा ल्याएका छन्। त्यस्तो होइन कि त्यो लोकल मिलमा सेमी अटोमेटिक मिलमा के कुटेर कुनै पनि चिजहरू नमिसाएको शुद्ध चामल। अनि अङ्गुर, हरियो केराउ, मेवा, गेडागुडी, नरिवल, के भन्छ पेस्ता, बन्दाकोपी, माछा र अन्डाको सेतो भागमा चाहिँ यो भिटामिन B12 रहेको हुन्छ भनिएको छ। त्यस कारणले आफ्नो एउटा इच्छा अनुसार इच्छित भोजन तपाईहरुले गर्न सक्नुहुन्छ। आउनुहोस्, कपालभातीको पनि समय समाप्त भएको छ। अब हामीले गर्नुपर्ने महत्त्वपूर्ण प्राणायाम छ। त्यो महत्त्वपूर्ण प्राणायाम भनेको बन्द प्राणायाम। तर यो बन्द प्राणायाम यो उच्च रक्तचाप भएका, हाई ब्लड प्रेसर भएका व्यक्तिहरूले गर्न हुँदैन, मुटुका रोगीहरूले पनि गर्न हुँदैन है। पहिला सुरु हामी गर्छौं त्रिबन्ध प्राणायाम। आउनुहोस्, त्रिबन्ध प्राणायाम भनेको यो महाबन्ध पनि भन्छ यसलाई। यसमा चाहिँ हामी श्वासलाई लिन्छौं, भुँडी फुलाउँछौं, सम्पूर्ण श्वासलाई नाकबाट बाहिर फाल्छौं। त्यो श्वासलाई बाहिर फालिसकेपछि मलद्वार माथि आउँछ, माथि अड्काइराख्ने हो त्यसलाई, भुँडी भित्र जान्छ, भुँडीलाई भित्रै राखिराख्ने हो। अनि यो चिउँदोलाई छातीमा लगेर जालन्धर ग्रन्थीलाई बन्द गर्ने, रुद्र ग्रन्थीलाई बन्द गर्ने। र एकैछिन कतिसम्म सकिन्छ हामीहरू यसरी बस्छौं यसमा। आउनुहोस्, सुरु गरौँ। लामो श्वास लिने, भुँडीलाई फुलाउने, अब सबै श्वास फाल्ने। यसरी 4-5 पटक हामी प्रत्येक बिहान गर्ने गर्छौं। आउनुहोस्, गर्दै जानुहोस्। विश्राम गर्नुहोस्। अब यस्तै गरेर यसको सहयोगी क्रिया छ, अग्निसार क्रिया। अग्निसार क्रियामा के गर्ने? श्वास अघि जस्तै लामो गरेर लिने हो, भुँडीलाई फुलाउने हो, सम्पूर्ण श्वासलाई अघि जस्तै बाहिर फाल्ने, भुँडी भित्र जान्छ अनि चिउँदोलाई मात्रै यो छातीमा छुवाएर श्वास कति पनि नलिकन बिना श्वासको सहयोगले भुँडी भित्र गएको भुँडीलाई बाहिर ल्याउने, भित्र लाने, बाहिर भित्र गराउने क्रियाको नाम नै अग्निसार क्रिया हो। आउनुहोस्, सुरु गरौँ।
विश्राम। अब हामी यसको लगत्तै हामी उज्जयी प्राणायाम गर्छौँ। यो विशुद्ध चक्र भन्छ रुद्रघण्टीको भाग। यसलाई चाहिँ शुद्धिकरण गर्ने र त्यहाँ एनर्जाइज गर्ने, शक्ति प्रवाह गर्ने। आउनुहोस्, पहिला लामो गहिरो श्वास लिने हो। त्यो सम्पूर्ण श्वासलाई बाहिर फाल्ने, अनि फालिसकेपछि थोरै घाँटीलाई कुप्रो बनाएर अनि श्वास नलीलाई अलिकता के भन्छ कडा बनाएर श्वासलाई लिने, जसले गर्दाखेरि रुद्रघण्टीबाट आवाज आउने गर्दछ र त्यो श्वासलाई एकैछिन छातीमा स्टोर गरेर राख्ने। अघि जस्तै सावधानी के छ भने मुटुका रोगी र उच्च रक्तचापहरूले चाहिँ श्वासलाई नरोक्ने, श्वास लिनासाथ देब्रे नासिकाबाट बाहिर फाल्ने र अन्य व्यक्तिहरूले चाहिँ श्वासलाई एकैछिन रोकेर अनि केही क्षण पश्चात देब्रे नाकबाट ती सम्पूर्ण श्वासहरूलाई बाहिर फाल्ने। आउनुहोस् सँगै गरौँ। फेरि गरौँ। यसरी हामी 4-5 चोटि प्रत्येक बिहान गर्ने गर्छौँ। आउनुहोस्, अब घाँटीमा हामी मसाज गर्नको लागि दुईटा हत्केलालाई हामी रगड्छौँ। अब आउनुहोस्, हामी अनुलोम विलोम क्रिया, यो पनि गर्नै पर्ने प्राणायाम हो। हामी अनुलोम विलोम प्राणायाम गर्दाखेरि यो सुक्खा आसनमा बस्दाखेरि चाहिँ गर्दा गर्दै कुप्रिन्छौँ हामी। त्यसकारणले सबभन्दा राम्रो चाहिँ आसन यसको लागि चाहिँ मैले ठानेको चाहिँ वज्रासन हो। वज्रासनमा तपाईँ बसेर गर्नुभयो भने जति समयसम्म गरे पनि, तपाईँ 15 मिनट, आधी घन्टा, 1 घन्टा, जति समयसम्म गर्नुहोस् तपाईँको ढाड कुप्रो हुँदैन। त्यसकारण हामी यो अनुलोम विलोम क्रियालाई हामी कम्तीमा यसलाई 15 मिनट गर्नुपर्छ। तर आज म थोरै मात्रै गराएर यसलाई म समाप्त गर्दैछु। आउनुहोस् सुरु गरौँ। यो अनुलोम विलोम क्रिया गर्दाखेरि देब्रे नासिकाबाट श्वासलाई लिएर सुरुवात गर्नुपर्छ र राइट साइडबाट, दाहिने नासिकाबाट श्वासलाई फाल्ने। जुन नाकबाट फाल्यो त्यही नाकबाट लिने हो, अनि फेरि अर्को नाकबाट फाल्ने। जस्तो देब्रे नाकबाट श्वासलाई लिन्छौँ र यसलाई दाहिनेबाट फाल्छौँ, दाहिनेबाट फेरि लिन्छौँ अनि देब्रेबाट फाल्छौँ। यसरी हामी गर्दै जाउँ। आउनुहोस्। यसरी लिँदै फाल्दै लामो भन्दा लामो श्वास लिने हो। सकेसम्म आवाज कति पनि ननिकाल्ने। मैले आवाज किन निकालेको भन्दा यति लामो समयसम्म लिन सकिन्छ भनेर मैले चाहिँ एउटा देखाउनको निमित्त गरे हो। तर म आफूले गर्दाखेरि कमसेकम श्वासको आवाजलाई निकालेर गर्छु। आउनुहोस्। अनुलोम विलोम गर्दै जानुस्। अनुलोम विलोम गर्नुको तात्पर्य के भन्दाखेरि हाम्रो शरीरभित्र भएका सम्पूर्ण नाडी नसाहरूलाई शुद्धिकरण गर्ने काम गर्छ। निष्क्रिय भएर बसिरहेका नाडी नसाहरू छन् भने त्यसलाई एनर्जाइज गरेर सक्रिय रूपमा अगाडि सार्छ। कतिसम्म लेखिएको छ भन्दाखेरि मृतवरण गरिसकेका ती जीवित
सेलहरू पनि यो अनुलोम विलोमको प्राणायामद्वारा फेरि जीवनदान दिएर त्यसलाई बिउताउने गर्दछ। त्यसकारण यो प्राणायाम भनेको कस्तो प्राणायाम भन्दाखेरि हामीलाई हाम्रो जीवनलाई जीवन्तता प्रदान गर्ने, शक्ति प्रदान गर्ने, विद्वता प्रदान गर्ने, आत्मबल प्रदान गर्ने, सम्पूर्ण कुरा प्रदान गर्ने प्राणायामको रूपमा मैले लिएको छु। त्यसकारण यो अनुलोम विलोम प्राणायामलाई नियमित निरन्तर रूपमा गर्नुहोला र यो जस्तोसुकै रोग लागेका व्यक्तिहरूले पनि गर्नुहुन्छ। सम्पूर्ण श्वासलाई छातीमा राख्ने हो, छातीमा स्टोर गर्ने हो र सम्पूर्ण श्वासलाई छातीबाटै बाहिर फाल्ने गर्दै जानुहोस् यो अनुलोम विलोम प्राणायाम। यसरी हामी अनुलोम विलोमलाई पूरा समय गर्दै जानेछौँ। हामी चाहिँ आजको निमित्त यसलाई यसैमा अन्त गर्दछौँ। आउनुहोस् विश्राम गर्नुहोस् यो अनुलोम विलोम प्राणायाम र विश्राम गर्दाखेरि पनि देब्रे नासिकाबाट श्वासलाई फ्याँकेर मात्रै विश्राम गर्नुहोला है। अब यस सँगसँगै अब हामी अन्तमा गर्छौँ भ्रामरी। भ्रामरी बडो ठुलो यो औषधि हो। यो सिरदर्द हुनेहरूको निमित्त, माइग्रेन पेन हुनेहरूको निमित्त र यो के भन्छ घाँटीमा समस्या हुनेहरूको निमित्त, आँखामा समस्या हुनेहरूको निमित्त र सधैँ चिन्ता लिइराख्ने मान्छेहरूको निमित्त यो भ्रामरी प्राणायाम अत्यन्त औषधिमूलक यो के भन्छ प्राणायाम हो। त्यसकारण भ्रामरी प्राणायामलाई सधैँ गर्नुहोला। बुढी औँलालाई भित्र राख्ने हो है। तीनवटा औँलाले आँखालाई छोप्ने, एउटा चोरी औँलाले चाहिँ निधारमा राखेर गर्ने। आउनुहोस् विश्राम गर्नुहोस्, आँखालाई बन्द गरिराख्नुहोस्। अब हामी ओमकार गर्छौँ। आउनुहोस् ओमको उच्चारण गरौँ।
हामी प्रणव ध्यान गर्न जाँदैछौँ। आँखालाई बन्द गर्नुहोस्, ढाड गर्दनलाई सिधा राख्नुहोस्, हातका औँलाहरूलाई ध्यान मुद्रामा राख्नुहोस्। हामी मुखलाई बन्द गर्छौँ। नासिकाबाट मात्रै श्वासहरू आइरहेका छन्, गइरहेका छन्। हामी मनको आँखाले त्यसलाई हेर्दछौँ। हामी आँखालाई बन्द गरेर बसेका छौँ। मनको आँखाले श्वासलाई मात्रै निहाल्नुहोस्। मनलाई नासिकाको टुप्पामा लगेर राख्नुहोस् र ती श्वास र प्रश्वासलाई निहाल्नुहोस्। एकैछिन त्यो श्वासलाई अब हामी ढिला गरिकन प्रवेश गर्नको निमित्त अनुरोध गर्छौँ। प्रश्वासलाई पनि हामी ढिला गरिकन बाहिर निस्कनको निमित्त आग्रह गर्छौँ। त्यो ढिला गरिकन आइरहेका ती श्वासहरू र ढिला गरिकन गइरहेका ती प्रश्वासहरूलाई हामी मनको आँखाले नजिकैबाट हेर्दैछौँ। निरन्तर रूपमा हेर्नुहोस्। श्वासको आवत र जावतले प्राणशक्ति यस शरीरमा रहिरहेको हुन्छ। प्राणशक्ति त्यो शक्ति हो जसले यो सारा शरीरलाई चलाउने गर्दछ, शक्ति प्रदान गर्ने गर्दछ। प्राणशक्ति त्यो शक्ति हो जुन आत्माको एक अंशको रूपमा यो शरीरमा स्थापित भएको हुन्छ। त्यसैले यो प्राणशक्तिलाई हामी नमन गर्दछौँ। श्वासलाई मात्रै निहाल्नुहोस्। ढिला आइरहेका श्वासहरू, ढिला गइरहेका श्वासहरू, ढिला आइरहेका श्वासहरूलाई निहाल्नुहोस्। ती श्वासहरू श्वास नली हुँदै हुँदै ढिला गरिकन बिस्तारै बिस्तारै आवाजविहीन अवस्थामा, शब्दविहीन अवस्थामा, रङ्गविहीन अवस्थामा, आकारविहीन अवस्थामा ती श्वासहरू श्वास नली भएर बिस्तारै बिस्तारै छातीको डायफ्राममा जम्मा भइरहेका छन्। छातीको डायफ्राममा भएका ती सम्पूर्ण अस्वस्थ श्वासहरू, रोगका लक्षणहरू श्वासमा रूपान्तरण हुँदै श्वास नलीबाट माथि माथि आएर नासिकाबाट बिस्तारै बाहिर निस्कन्छन्। यही प्रक्रियालाई हामी निरन्तर हेर्ने हो। श्वास प्रश्वास क्रियालाई सामान्य बनाउनुहोस्। दुईटा हातलाई माथि लानुहोस्। हत्केलाहरू रगड्नुहोस्। हत्केलालाई तातो बनाउनुहोस्। तातो बनाइसकेपछि त्यो तातो हत्केलाले आँखामा सेक्नुहोस्, अनुहारमा सेक्नुहोस्, निधारमा सेक्नुहोस्, मसाज गर्नुहोस्, घाँटीमा मसाज गर्नुहोस्, शरीरको भागहरूमा मसाज गर्नुहोस्, साप्रामा मसाज गर्नुहोस्, घुँडामा मसाज गर्नुहोस्, खुट्टामा मसाज गर्नुहोस्, हातहरूमा चलाउनुहोस्। अनि यो दुईटा हातले हत्केलाले आँखालाई छोपेर हत्केलाभित्रै आँखालाई खोल्नुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम तत्सत् नारायणं शिवं हरि ओम। आउनुहोस्, हामीले आजको योग अभ्यासलाई अन्त गरेका छौँ। हामी अन्तमा शान्ति पाठ गरेर यसलाई विराम दिन्छौँ। आउनुहोस्। ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वदं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्तिः।
ओम माता पितालाई नमन गरौँ, पितृजनहरूलाई नमन गरौँ, गुरुजनहरूलाई नमन गरौँ, सम्पूर्ण भगवानहरूलाई नमन गरौँ, नेपाल आमालाई नमन गरौँ। ओम नेपाल आमाको सधैँ जय होस्, जय होस्। सम्पूर्ण साधकहरूको तपाईहरूलाई कुनै पनि कुराहरू प्रश्नहरू सोध्न मन छ भने मेरो मेसेन्जरमा गएर मलाई चाहिँ प्रश्न पठाउनु होला। मैले जानेको, मैले बुझेको, योगलाई जतिसम्म मैले बुझेको छु हजुरहरूसँग म सेयर गर्नेछु। म कुनै ठुलो एकदम गुरु होइन, तर मैले जे मेरो आफ्नो अनुभवले मैले जाने सिकेँ, मैले त्यसलाई चाहिँ तपाईँहरू समक्ष मैले प्रस्तुत गरेको छु। यति समयसम्म हजुरहरूले मेरो कुरालाई सुनिदिनु भयो, मेरो योग साधनालाई अपनाइदिनु भयो, त्यसको लागि म हृदयभित्रबाट नमन गर्दै मेरो बाणीबाट निस्केका त्यस्ता कुनै गलत कुराहरू थिए भने त्यसलाई बिर्सिएर राम्रा कुराहरूलाई मात्रै लिदिनु होला भन्दै आग्रह गर्दै म हजुरहरू समक्ष बिदा हुन्छु। ओ सम्पूर्ण माहौलको ओ